चीनको तिब्बतमा भूकम्प गए लगतै यो भिडियो नेपालमा भाइरल भयो। नेपाल समाचार पत्रको फेसबुक पेजमा पोस्ट गरिएको भिडियोको क्याप्सनमा लेखिएको छ, तिब्बत केन्द्रबिन्दु भएर 7 म्याग्निच्युडको भूकम्प। पोस्ट भएको केही घण्टामै दाबीसहितको भिडियो लाखौं फेसबुक प्रयोगकर्तामाझ फैलिसकेको छ। सोही भिडियो रमाइलो नेपाल नामक फेसबुक पेजमा पनि पोस्ट गरिएको छ। तिब्बत भूकम्पसँग जोडिएको यो भिडियो पनि सामाजिक सञ्जालमा द्रुत गतिमा फैलिरहेको देखिन्छ। त्यसैगरी चीनको तिब्बत भूकम्पसँग जोड्दै अर्को भिडियो पनि सामाजिक सञ्जालमा फैलाइएको छ। मिस्टर अभिषेक अधिकारी, गोपाल तिमिलसेना लगायतका टिकटक आइडीमा पोस्ट गरिएको यो भिडियोमा भूकम्पले घरलाई क्षति गरेको र मानिसहरू त्रसित भएको दृश्य देख्न सकिन्छ। चीनको तिब्बतमा भूकम्प गएकै दिन अर्थात् 7 जनवरी 2025 मा पोस्ट गरिएको भिडियोमा लेखिएको छ, टुडे काठमाडौँ अर्थक्वाइक, काठमाडौँ फेस्ड अर्थक्वाइक। पोस्ट भएको केही घण्टामै दाबीसहितको भिडियोहरूलाई हजारौंले हेरिसकेका छन्। के नेपालमा फैलाएका भिडियोहरू तिब्बत भूकम्पसँग सम्बन्धित छन् त? भिडियोको वास्तविकता पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौं। 7 जनवरी 2025 मा चीनको तिब्बतमा शक्तिशाली भूकम्प गयो। युएस जियोलोजिकल सर्वेका अनुसार डिङ्ग्री काउन्टी नामक क्षेत्रमा गएको उक्त भूकम्पको मापन 7.1 म्याग्निच्युड रहेको थियो। अर्कोतर्फ भूकम्प मापन सम्बन्धी चीनको आधिकारिक निकाय चाइना अर्थक्वाइक नेटवर्क सेन्टरले भने स्थानीय समयअनुसार 9:05 जाँदा 6.8 म्याग्निच्युडको भूकम्प गएको जानकारी दिएको छ। त्यस्तै भूकम्पमा करिब 100 जनाले ज्यान गुमाएका छन् भने 130 भन्दा बढी घाइते भएका छन्। तिब्बत केन्द्रबिन्दु भएर गएको भूकम्पलाई नेपालसँगै भुटानको थिम्पू, भारतको बिहार र बङ्गलादेशसम्म पनि महसुस गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले सार्वजनिक गरिरहेका छन्। यही सन्दर्भमा नेपाली सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले केही भिडियो सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन्। जाँचका क्रममा हामीले सबैभन्दा पहिले भिडियोबाट केही स्क्रिनशट लियौं। स्क्रिनशट तस्बिरलाई गुगल लेन्समा रिभर्स इमेज सर्च गर्दा केही समाचार भिडियोहरू फेला परे, जसमध्ये सीबीसी चान्ड एक्स ह्यान्डलमा पोस्ट गरिएको भिडियो हाम्रो नजरमा पर्यो। 27 डिसेम्बर 2024 मा पोस्ट गरिएको भिडियोको एउटा दृश्य र दाबीसहितको भिडियो बीच समानता देख्न सकिन्छ। फेला परेको भिडियोको क्याप्सनमा जापानी भाषामा केही लेखिएको छ। ती वाक्यांशलाई अंग्रेजी भाषामा अनुवाद गर्दा 2024 को सम्झना रिपोर्ट तयार पारिएको देखिन्छ। उक्त रिपोर्टमा भूकम्पको भिडियोदेखि भ्याक्सिन समस्याको बारेमा उल्लेख गरिएको छ। फेला परेको नतिजाका आधारमा हामीले अर्थक्वेक फुटेज जापान वाक्यांशलाई युट्युबमा जाँच गर्यौं। जाँचको नतिजा स्वरूप 11 अलाइभ युट्युब च्यानलमा पोस्ट गरिएको पुरानो भिडियो भेटियो। पाँच फेब्रुअरी 2024 मा पोस्ट गरिएको भिडियो न तिब्बतको भूकम्पसँग सम्बन्धित छ न तिब्बत चीनसँग। 2024 जनवरी 1 मा जापान स्थित इशिकावा प्रान्तमा 7.6 रेक्टर स्केलको शक्तिशाली भूकम्प गएको थियो। त्यो समय भूकम्पसँगै जापानमा सुनामीको प्रभाव पनि देखिएको थियो। सोही क्रममा खिचिएको भिडियोलाई तिब्बतको भूकम्पसँग जोडेर फैलाइएको देखिन्छ। अर्कोतर्फ हामीले दोस्रो भिडियोको जाँच सुरु गर्यौं। तिब्बत भूकम्प गएको केही समयपछि पोस्ट गरिएको भिडियोमा टुडे काठमाडौँ अर्थक्वेक लेखिएको देखिन्छ। यही जानकारीका आधारमा हामीले अर्थक्वेक हाउस कोल्याप्स नेपाल वाक्यांश जाँच गर्यौं। जाँचको नतिजा स्वरूप सदेश मानन्दर नामक युट्युब च्यानलमा पोस्ट गरिएको भिडियो फेला पर्यो। 9 वर्ष अघि अर्थात् 8 मे 2015 मा पोस्ट गरिएको यो भिडियोको शीर्षकमा लेखिएको छ, नेपाल अर्थक्वेक 2015 बिल्डिङ कोल्याप्स्ड इन रामकोट। फेला परेको भिडियो र माथि उल्लेखित हालसालै पोस्ट गरिएको दाबीसहितको भिडियो बीच समानता देखिन्छ। खासमा 2015 को महाभूकम्पका बेला यो भिडियो खिचिएको पाइयो।
काठमाडौँ स्थित रामकोटमा खिचिएको भिडियोलाई वर्तमान सन्दर्भसँग जोड्दै पोस्ट गरिएको देखियो।